जय मसी सर नमस्कार, आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा विद्युत अधिकारी, उहाँसँग कुराकानी बातचित गर्नेछौँ। क्रिश्चियन समुदायमा देखिएका पछिल्लो समयमा विभिन्न घटना परिघटना आइरहेका छन्, यसमा विवाद पनि आइरहेको छ, विभिन्न कुरा आएको छ, उहाँले कसरी हेर्नुहुन्छ यी कुरालाई लिएर आज हामी कुराकानी छलफल गर्छौँ। नमस्कार जय मसी। हजुर जय मसी, नमस्कार। हजुर, यो सम्पूर्ण अब विषयहरू छन्, धेरै विषयहरू छन्, यसलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? विश्वासजी धन्यवाद छ यो समयको लागि, सम्पूर्ण विषय भनिदिनु भयो है, धेरै कुरा छन्। अब यहाँभित्र समुदायभित्रका कतिपय विवाद र पत्र परिपत्रका कुराहरू छन्, अर्को एउटा दलीय एकताका प्रयत्नका कुराहरू छन्, अर्कोतर्फ शुद्धिकरण हुनुपर्छ, भित्रबाटै शुद्धिकरण गर्ने हो, घरणाभित्रबाटै पहिले दण्ड आइपर्छ भनेर त्यो प्रकारका टिप्पणी आइरहेका पनि छन्। अब तिनटै कुराहरू छन्। म सम्यक तरिकाले यसरी भन्न चाहन्छु, हामी हरेकले आफ्नो लेखा आफै दिनुपर्ने हो, प्रभुको सामनेमा, राज्यको सामनेमा, समुदाय घर परिवारको सामनेमा। हामी असल गरौँ, असल बनौँ, असलै सोचौँ र असलै देखौँ, त्यो गरौँ पहिलो कुरो। अनि त्यति गर्दै गर्दा धेरै नाइ अथवा सोझो लाटो पनि नबनौँ, होइन, दुष्ट फट्या पनि हुनसक्छ, होसियारी पनि गरौँ, सतर्क गरौँ, होसियारी गरौँ, सतर्क पनि गराउँ, दोस्रो कुरो। अनि तेस्रो चाहिँ अब सबै कुरा मिलापमा, क्षमामा, अनुग्रहमा, ग्रेसमा, कृपामा, प्रभु हामीप्रति कोमल हुनुभयो चाहिँ हामी पनि एकअर्काप्रति दयालु र कोमल बनका बनेर असल काम गर्ने प्रयत्न गरौँ। म सुरुवातमा यति भन्न चाहन्छु। विशेष गरेर चाहिँ अहिले एनसिएफले एउटा चाहिँ पत्र जारी गरेको थियो, होइन, एउटा फोटो पनि निकाल्यो पूर्व अध्यक्ष विषयमा, होइन, त्यो पत्रले एक प्रकारले चाहिँ तरङ्गितै भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? योभन्दा अगाडि चाहिँ त्यो कुरो आएको थिएन, अनि अब यो फोटो निकाल्ने विभिन्न कुरो आएको छ, यसलाई चाहिँ कसरी हेर्ने होला हामीले? अब जहाँ गाह्रो त्यहाँ साह्रो भने चाहिँ जहाँ समस्या, जहाँ विवाद, जहाँनिर यस्तो प्रकारको विग्रहको अवस्था भयो, अनुग्रह देखाउन पर्ने, देखाउन सक्नुपर्ने, देखिनुपर्ने ठाउँ पनि होइन कमजोर भएर गयो, साँग्रो भएर गयो, दुःख लाग्छ बोल्नुको निम्ति, बोल्नुपर्दा दुःख लाग्छ। एउटा रचिएको, बसेको, छापिएको, होइन, टाँगिएको फोटो इतिहास मेटिने, मेटाउने, मेटिनुपर्ने, मेटाइनुपर्ने अवस्था जुन पुग्यो र पुर्याइयो पुर्याइयो यसमा मैले सम्बन्धित दुवै पक्ष लाई अलिकति बढी संवाद, वार्ता, समझदारी स्थापित गर्नुपर्थ्यो कि भन्ने यो लाग्छ। हामी विश्व इतिहासमा हेर्छौँ भने यस्ता काम नभएका चाहिँ होइनन्, र कुनै लेखकको उसको कुनै काण्डहरूमा होइन फँसेको अथवा त्यो सही होइन गलत हो भन्ने कुरो भए पछाडि उसका बुकहरू स्टोरबाट पुस्तकहरू फिर्ता लिएको, कन्ट्र्याक्ट रद्द गरिएको र ती मुभीहरू क्यान्सल भएको त्यो पनि हामी देखेका छौँ। तर नेपालमा चाहिँ यो पहिलो पटक नै भयो कि यो टाँगिएको फोटो, लेखेको दस्तावेजहरू हटाउने मेट्ने काम भएको छ। यसमा म धेरै टिप्पणी गर्न चाहन्न, सबैले आफ्नो शुद्ध विवेकले काम गर्ने हो। समस्या चाहिँ एउटा संस्थाको होइन, छात्र सङ्गठन भनेको संस्थाको अध्यक्ष नै फेरि अर्को प्रकारको डिनोमिनेसन जससँग धेरै कुरा विमति रहेको, त्यहाँ जाँदाखेरि चाहिँ संस्थालाई पनि त्यो छात्र सङ्गठनलाई पनि अलिकति फेस सेभको लागि ठाउँ नभएको अवस्था चाहिँ हो, हामी बुझ्दिनुपर्छ। र अर्को पनि एउटा जीवित व्यक्ति हो, एउटा होइन सेवा नै गर्ने उद्देश्यले गएको हो, काम गरिराखेको छ भने यी कुराहरू यसरी पब्लिक नै गरिहाल्नु पर्दैन थियो कि बा, होइन, फोटो नै हटाएको कुराहरू भन्ने कुरा पनि छन्। दुइटैको अलिकति समझदारी र संयमको अभाव मैले देखेँ, यति भन्न चाहन्छु। त्यसपछि लगातार रूपमा चाहिँ अब यो पार्टीको पनि तपाईँले अहिले कुरा गरिसक्नुभयो, अब एनसिएसको महासचिवको विषय पनि त्यो उहाँको विषयमा लिएर महासँग लेखेको पत्र बाहिर आएपछि त एक प्रकारले ठुलो चाहिँ चर्चा परिचर्चा भयो, यसलाई चाहिँ कसरी हेर्नु? यो पनि बडो दुःखपूर्ण अवस्था हेरौँ, मैले कमेन्ट गर्न चाहन्न थिएँ, सोधिहाल्नु भयो, म भाग्दै थिएँ, तपाईँहरूलाई पक्रिहाल्नु मलाई, एउटा समुदायको, समाजका होइन जिम्मेवार व्यक्ति जो आफै अरू सबैलाई स्थापित गर्ने, टिचिङ गर्ने, ट्रेनिङ गर्ने, प्रार्थना गरिदिने, मिलाप गराउने कार्यमा हुनुहुन्छ, उहाँको आफ्नै सङ्गति झुन्डभित्र चाहिँ, समुदायभित्र चाहिँ त्यो नभएको, मन दुखा दुःख भएको अवस्था देखियो। अनि त्यो पत्र अब एक आपसमा समझदारीमा हुनुपर्ने हो, कति छोटा नाम हुँदाखेरि पनि होइन, एउटै बुवाको सन्तान त हामी अलग अलग घर स्थापना गर्न छुट्छौँ है, समझदारीले हुन्छ भने, त्यो कुनै अनौठो कुरो थिएन।
तर ती कुराहरू अब कारवाही गरिएको निष्कासन गरिएको अथवा उहाँले यस्तो गर्नुभयो भन्ने कुरा आउँदै गर्दा सम्बन्धित ठाउँमा सम्बन्धित तरिकाले पुगेको त ठिकै थियो होला, तर फेरि फ्ल्यास आउट भयो है, बाहिर आयो। यो कुराले गर्दा अलिकति धुमिल वातावरण भयो र ती पात्रहरूमा ती जनमा अगुवाहरूमा एक प्रकारको नैतिक रूपमा प्रेसर नैतिक दबाब चाहिँ जुन काम गर्न उहाँको अभिषेक नियुक्ति अथवा लिडरसिपको जिम्मा थियो त्यही काममा गम्भीर तरिकाले चुक भएको अनि आफ्नै सानो सर्कलभित्र मन माझामाझ गर्न चित्त बुझाबुझ गर्न क्षमा लेनदेन गर्न मिलाप गर्न व्यवस्थापन गर्न नसकिएको देखियो। योभन्दा बढी मैले कुनै आक्रमणमा कसैको व्यक्तिगत चरित्रमा होइन कुनै पक्ष विपक्षमा जान चाहन्न, तर म त्यो आस्थाको समुदायको व्यक्ति भएको नाताले त्यो नहुनु पर्थ्यो नगरिनु पर्थ्यो त्यस्तो अवस्था आउन दिनु पनि हुने थिएन, यति भन्न चाहन्छु। यसले यो गर्दा एनसिएसलाई के असर पर्छ? असर पर्ने कुरो त छँदैछ, परि पनि सक्यो। नैतिक रूपमा त प्रश्न उठ्यो एकपल्ट, अब तिनै मुखले तिनै हातले तिनै मुखले कुन तरिकाले प्रपोज लिने दिने समग्र समुदायलाई प्रबल लिन दिने काम एकै गरिसक्नु भएको थियो होइन, यदि म गइनँ अर्कै पाटो छ त्यो। अब त्यो त्यो भन्न त्यो पत्र लेख्न त्यो सूचना गर्न पनि नैतिक हैसियत चाहिँ एनसिएसले एक अर्थमा गुमायो भन्दा मलाई पाप लाग्छ भने लागोस्। त्यो अग्रजनले गुमाउनु हो केही समयको लागि, जबसम्म उहाँले यो साँच्चै मिलाप प्रस्ताव क्षमादान एकारापसमा गरेको फेरि अर्को वक्तव्य होइन निकालेर हामीलाई सन्तुष्ट तुल्याउनुहुन्न कुनै बाध्यता छैन, तर नैतिकताको रूपमा नैतिक रूपमा चाहिँ अब चुक भएको छ। नेपालमा यो चर्चहरू फुट्ने त धेरै नै महिनैपछि नै फुट्छन् होइन, हप्तैपछि नै फुट्ला गएको आइन्छ। अब यो चाहिँ अरू त्यति अरू मण्डली फुटेको निस्केको त्यति चर्चा भएन, तर यो चाहिँ बढी चर्चा भयो स्वाभाविक छ विश्वास चाहिँ। अरू एउटा समुदाय कङ्ग्रिगेसन 150-200 चुट्नु फुट्नु भनेको होइन, मैले भनिहालेँ सामान्यतया त्यो वृद्धि हुने क्रम भनेको होइन मल्टिप्लिकेसन अथवा ब्रेकडाउन त्यो नै हो एउटा छ तरिका, आदर्श नहोला नमिठो होला। यहाँ के भयो भने त्यस्ता 6,000, 8,000, 12,000 होइन 1,100 अथवा 6,000 त्यस्ता संस्था चर्चहरूलाई एक ठाउँमा ल्याउने साझा सङ्गति प्लेटफर्म एउटा होइन एउटा गलैँचा फलैँचा भन्नुहुन्थ्यो पूर्व अध्यक्षज्यूले, त्यो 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 समाज नै त्यो समाजमा नै अनुग्रह नभएर विग्रह भएको अवस्था गम्भीर भयो नि त होइन। एउटा होइन कि अब 10-12 हजार भन्दाखेरि त अब 10-12 लाखलाई असर गर्ने कुरा आयो, यसको चाहिँ त्यो गहनता त्यो गम्भीरता व्यापक भएको नाताले पनि यो सबैको चासो चिन्ता भयो। अझै पनि स्पष्ट रूपमा खास के भएको हो किन भएको हो र हामीले कसरी समाधान गऱ्यौँ भने एउटा अर्को स्पष्ट विज्ञप्ति जानकारी दिनुभयो भने असलै हुन्छ जस्तो लाग्छ मलाई। यस्तो कुरामा चाहिँ अब सेकुलरमा पनि अब कुनै कुरामा कुनै विवाद हुँदाखेरि कुनै पनि मन्त्री प्रधानमन्त्री वा कुनै पदमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले राजीनामा दिएको पाइन्छ, उहाँले यो सवालमा चाहिँ के गर्नुपर्दा त्यहीँ बसिबस्ने हो कि अब मेलमिलाप गराउने हो कि ओहो यो त एउटा नैतिक प्रश्न आयो मेरो बाइबलले सिकाउने मान्छे बाइबलको पदमा हिँड्ने मान्छेलाई राजीनामा दिने हो कि के हो त, किन एनसिएसलाई पनि त एउटा प्रश्न उठेको छ नि त जो नेतृत्व गरिरहनु भएको छ अध्यक्षज्यूलाई लगायत त्यहाँको टिम छ कोर टिमहरू छन् जसले चाहिँ उहाँहरूलाई नियुक्ति पत्रहरू दिनुभयो थमाउनु भयो मण्डलीलाई हित गर भनेर, अनि यहाँ त यस्तो देखियो के गर्नुपर्ला उहाँले। अब इलेक्सन होइन सेलेक्सनद्वारा चुनिनु भएको भए तापनि वास्तवमा जबसम्म त्यो विषय मुद्दा साम्य हुँदैन तबसम्म त आफैलाई होइन ब्याकअप गरेर राजीनामा भनौँ अथवा निस्कियो अथवा केही समय मौन तामा राख्दा राम्रै कुरो हो, तर यो पनि रहस्य छ अब होइन कति 10, 12, 15, 18 वर्ष होइन संस्थाहरूमा सोसाइटीमा होइन अध्यक्षता गर्दै महासचिव गर्दै हिँडिएको हाम्रो आदत छ, त्यो त्यो नैतिकताको मापदण्डमा चल्नै पर्छ चल्नु होला अथवा चलिन्छ भन्ने त खासै केही अपेक्षा त रहेन। तर भनिहाल्नु बाहिर होइन राजनीतिक रूपमा पनि कुनै मन्त्रीको कार्यकालमा केही दुर्घटना भयो त्यो विभागको भने राजीनामा दिने चलन छ, यता दुर्घटनाको कुरा अरू कसैले गर्यो होइन कि वास्तवमा आफै माथि त्यही होइन जिम्मेवार पदाधिकारीमाथि नै कारवाही गरिएको र आस्थाको विश्वासको कङ्ग्रिगेसनको त्यो समुदायले सानो टिमले नै गरेको कुरा आएको अवस्थामा त गम्भीर विषय हो यो, यो गम्भीर विषय हो, यसले गर्दा नैतिकताको विषय पनि हो। यस्ता बेलामा अब नैतिकतालाई खरु रूपमा देखाउने होइन नम्र बनेर झुकेर कति कुरा
परित्याग पत्याग गरेर फेरि पछि जिम्मा लिनुपर्ने कुरा अथवा अब त पुस्तान्तरण पनि होला नेतृत्व हस्तान्तरण पनि होला भने काटिपट्टि पनि गर्दै थिएँ गरेको थिएँ होइन ती कुराहरू छन् तिन कार्यकाल भनेको पनि उहाँको लागि चाहिँ ठुलो नै एउटा काम गर्ने प्रत्यक्ष समय नै थियो यो त एउटा आजीवन भने बराबर हो नि त नर्मली दुई कार्यकाल हुन्छ होइन राष्ट्रपतिको है त्यसपछि हुँदैन ब्रेक हुन्छ दुई कार्यकालसम्म मात्र उठ्न पाइन्छ अनि तिन कार्यकाल पुरा गर्नु भनेको अब भूकम्प अगाडि पछाडिको अगाडि केही समय देखियो भन्दाखेरि ठ्याक्कै 10 वर्ष त पुरा भइसकेको हामी देख्छौँ एनसिएसले चाहिँ वास्तवमा त्यस्तो छलाङ मार्ने केही काम गर्नुभयो उहाँको कार्यकालमा त्यस्तो राम्रो काम म पनि एनसिएसको युवा विभाग नेपाल क्रिस्चियन युथ काउन्सिल संस्थापना गर्ने मध्येमा सहसंस्थापकहरूमाको रूपमा काम गरेँ 17-18 सालमा होइन 1920 सालमा हामी त्यहाँ थियौँ 22 सालसम्म यसले गर्दा केही कुरा मलाई याद छ धेरै नभए पनि होइन अब एउटा खुल्लापन सबै भेला हुने होइन कार्यक्रम गर्ने प्रार्थना गर्ने सरसल्लाह गर्ने समुदायका पीडाहरूमा एउटा राम्रो प्लेटफर्म हेर्नु है त त्यो प्रकारको खुल्लापन महासङ्घमा हुँदैन थियो होइन त्यहाँको इलेक्टेड सेलेक्टेड पदाधिकारी गुपचुप आफ्नो गर्यो अनि हामी मात्रै अरू कोही पनि छैन अरू कोही नजाओ होइन विज्ञप्ति दिन नजाओ हामी मात्रै भन्ने त्यो प्रकारको उशृङ्खल है अराजक होइन असहिष्णु क्रिया भएको अवस्था हो अब एनसिएफएनमा भित्रभित्रै आफ्नो तरिकाले होइन मण्डलीहरूलाई स्थापना गर्ने ट्रेनिङ दिने प्लान्टिङ गर्ने कुरा हुन्छ त्यहाँ पनि राजनीतिक कुरा त्यहाँ हुँदैन हेर्नु त्यो अर्को आत्मिक क्षेत्र छ यसले गर्दा विशुद्ध एकदमै राजनीतिक पनि होइन विशुद्धभित्र मात्रै पनि होइन समसामयिक समुदायका इस्युहरूमा बोल्ने प्लेटफर्म एनसिएस थियो र हो है त अहिले पनि कहाँनिर कमजोरी भयो भने त्यति गर्दै गर्दा पनि स्पेसिफिक भएर आम काम गर्दै गर्दा हामी यी मुद्दामा एजेन्डामा एनसिएस चाहिँ अगाडि बढ्छ है भनेर अलिकति स्पेसलाइज हुनुपर्नेमा यो मैले बोलेको नि छु परागको साले होइन एनसिएसले जुन सानो सानो मुद्दामा बोलेको देखिन्न छैन आम भयो ऊ पनि एकदमै आम भयो 20-30-40 होइन 42 कति 52 कति भनेर सुन्थ्यौँ भाइ खोटक है सबै विवादहरू छन् जीवनमा जन्मेदेखि मृत्यु नभएसम्म समुदायका राष्ट्रका कुनै इस्यु छ भने सबै इस्यु एड्रेस गर्ने विभागहरू छन् तर कुनै पनि एउटा इस्युमा एड्रेस गरेर है राष्ट्रिय रूपमा एउटा सरकारसँग परिवी गर्ने पब्लिक रूप होइन सार्वजनिक रूपमा व्यापक जनसमुदायमा जाने त्यो काम भएन तर धेरै विभाग र सङ्गठन र संस्था र जन्माएर राख्ने काम भयो यसमा मेरो पहिले विमति हो सल्लाह पनि हामीले दिएकै हो सायद यसैको असर आजभोलि उहाँले त्यो अग्रजले पनि भोग्दै हुन्छ मैले के गल्ती गरेँ मैले भनेको नि छु गल्ती के भएन पुस्तान्तरण भएन सक्नेभन्दा बढी जिम्मेवारी भयो र सबै ताला चाबी जति आउनुपर्ने मिसन कमिसन जानुपर्ने सेवा कार्य योगदान मद्वारा मेरो मातहतमा होइन मात्रै हुनुपर्छ भने त्यो भ्रमले गर्दा धेरै टोपी लाग्यो भन्ने हो तपाईँको धेरै क्याप धेरै टोपी अनि अरूले गरेका सेवा कार्य अर्डिनेसन अभिषेक अरूले दिएको प्रमाणपत्र अरूले गरेको कार्यमा चाहिँ फेरि अलिकति आँखा बोल्ने सिधा अब मैले प्रश्न भने है त त्यसले गर्दा आफै त्यो भाडखाला पर्नु भएकोमा र एनसिएस आज पऱ्यो हेर्नु एनसिएस अब पुरानो संस्था मध्ये हो यसले धेरैको चाहिँ समुदायले लिड गर्नुपर्ने अहिले चाहिँ एउटा परिबन्धभित्र पऱ्यो महासङ्घले अलिअलि बोल्दै थियो महासङ्घ पनि परिबन्धमा एक प्रकार समाप्तै भएको अवस्था हो त्यो मान्छेलाई पत्याउन छोडिसक्यो छोड्यो दुर्नाम भयो होइन अब एनसिएसमा पनि त्यही प्रकारको चाहिँ हुन गइरहेछ भन्ने चाहिँ मान्छेले अर्को बाजी जस्तो प्रकारले भनिरहेछ यो आउँदो एक दुई हप्ताभित्रमा एउटा बोल्ड डिसिजन लिएर शुद्धिकरण गर्नु भएन आममा प्रष्टीकरण भएन र एक दुई महिनाभित्रमा अर्को नयाँ नेतृत्व टिम चयन होइन जे गर्नुपर्ने हो त्यो रूपमा भएन भने अब एनसिएस पनि जुन त्यो विभाजित महासङ्घ छ नि दुवै पक्ष 20-19, 19-20 कुनै कम छैन भने त आम समुदायको बुझाइ नै छ त्यही क्याटेगोरीमा एनसिएस र तिनै अरू 2-3 पात्रसँगै यहाँका कार्यकारी पनि जाने सम्भावना त्यो बढी छ मैले त यति स्पष्ट भयो जोखिम छ म हेर्नु म राजनीतिमा पनि आइरहेको छु है त म डिफेन्स यो समुदायको डिफेन्स गर्ने मिनिस्ट्रीको रूपमा पनि धेरै वर्षदेखि काम गर्दै आएको व्यक्ति हो अहिले पनि त्यो जिम्मेवारी छ मेरो एडभोकेसी गरिराखेको छु म जस्तो त्यो सङ्कटपूर्ण अवस्थामा भएको व्यक्तिले कुरो बोल्नु परेको छ कति गम्भीर इस्यु होला यो मैले दुस्साहस गरेको छु भोलि मलाई मेरा होइन मिल्दैन मेरो संस्थाले आबद्ध भएका पार्टीले दलले अभियानले मलाई कारवाही गर्न सक्छन् तर मैले भनेको छु विद्रोह अधिकारी कुनै पार्टीको अभियानको संस्थाको पकेट मात्रै होइन यो है कुनै व्यक्तिगत पर जाओस् यो समग्र समुदायको नेपाल राष्ट्रको
मानव जाति को हित र भलाई र ईश्वर को महिमा द ग्लोरी अफ गॉड एंड द गुड अफ मैन दैट्स माई अल्टिमेट चीफ इंट हे हामी अन्तिम अन्तिमतिर पनि छौँ. अब यो समग्रलाई यो अन्तर्वार्ताको निचोडमा हजुरले के भन्न चाहनुहुन्छ? यति भन्न चाहन्छु, एकअर्काका सेवा कार्यलाई मेवखाइ नदेखौँ, खेद नखनौँ, ग्रहण गरौँ, स्वीकार गरौँ, सकेसम्म मात्र जिम्मेवारी लिउँ र सबै थोक मेरै भाँडोमा आउनुपर्छ, एकद्वार प्रणाली पनि हामी अपनाऊ. र गम्भीर कुरामा झन्डै छुट्टै छ, विदेशबाट आउने पर्यटक, विदेशी पर्यटक, पाहुना, अतिथि, है, चाहे ती विशुद्ध पर्यटक रूपमा, धार्मिक पर्यटक रूपमा भेटघाट गर्न कुनै कलेजका होइन सेमिनारीका अर्डिनेसन दिन लिन आएका हुन्, तिनीहरूमाथि कारवाही गर्ने, एयरपोर्टबाट रिपोर्ट गर्ने, उनको विरुद्ध रिपोर्ट गर्ने, यो कुरा सुन्यो मैले सुने मात्रै भने पनि महासङ्घ र यो अलिक एनसिएसकै केही पचाइ गरेर लागेका छन् भन्ने कुरा हामीलाई चाहिँ यो रिपोर्ट आइरहेछ. यो त गम्भीर कुरो भयो, यो गम्भीर कुरो म तपाईँको आज टेलिभिजनबाट म भन्छु, म अब म खुलाएर भएँ तपाईँले भन्नुभयो पछाडि होइन, यो यो मलाई नमिठो लाग्यो. यदि मैले त्यो कुरा सुने मात्रै भने मलाई प्रमाण चाहिँदैन, त्यो त्यस्तो भएको थियो भनेर प्रत्यक्ष आँखा देख्ने व्यक्तिले, कान सुन्ने व्यक्तिले मलाई आएर भन्नुभयो भने मैले विषय कारवाही गर्छु. किनकि महासङ्घ जो चाहिँ सिबी गर्दा हुन्छ, उहाँले त कतिजना चाहिँ डिपुट गरेर चाहिँ नआउने बनाएको चाहिँ घटना प्रशस्तै छन्. मैले यो विषयमा केही टिप्पणी उनको विषयमा केही मैले टिप्पणी दिएको छु, केही रिपोर्ट दिएको छु, र यस्तै मैले रिपोर्ट गर्नु पऱ्यो भने होइन अरू समाज संस्था व्यक्तिहरू पनि फेरि ब्ल्याकलिस्टमा जाने सम्भावना अन्तर्राष्ट्रिय रूपमा. मैले त भनिसकेको छु, मैले म यहाँको त्यो कुनै एउटा व्यक्ति अमुक कुनै पात्र जस्तो होइन, 200, 500, 2000 लिएर प्रवक्ता भन्ने, बोल्ने, न्यु खोज्ने, बाङ्गो एउटा सिधा कुरो गर्दा बाङ्गो कुरो गरेर उछिटिने कुरो गर्ने मान्छे म होइन. मैले ती व्यक्तिलाई दिज पिपल आर एन्टी क्राइस्ट एन्टी गड भनेर मैले नाम तोक्नुपर्ने हुन्छ, यसमा होसियार गर्नुभयो हुन्छ है त. अनि म चाहिँ फेरि कोरिया भाग्ने, अमेरिका भाग्ने होइन, अमेरिकन इम्बेसीको हवाला दिने त्यो व्यक्तिहरू नेपाल देशमै रहेर यहीँ जन्मेर यहीँ रहेर यो देशकै सेवा गरेर यसलाई त पाएको भन्दा उन्नत बनाएर छोड्ने, नेपाल देशलाई उन्नत बनाएर छोड्ने मेरो त्यो प्रतिबद्धता भएको हुनाले त्यो इख, त्यो जोस, त्यो ईर्ष्या, त्यो डाह, त्यो जलन, त्यो जिल चाहिँ म भएको व्यक्ति हो. अन्तिम भन्दै थिएँ त्यही कुरो, अब हामी क्षमामा, मिलापमा, अनुग्रहमा एकअर्काका कामलाई, सेवा कार्यलाई, क्षमतालाई, गिफ्टिङ र दान वरदानलाई होइन स्वीकार गर्दै, ग्रहण गर्दै, कुनै बेला गल्ती भएको छ, ठोकेको छ, जेलनेल भएको छ, परिएको छ भने आफ्नै अहङ्कारले, घमण्डले धेरै बाठो पल्टिनु खोज्दा भएको छ भने अरूमाथि दोष थोपेर होइन ओबानो बन्ने सधैँ होइन, 20 वर्ष, 30 वर्ष जाने होइन, क्षमामा, क्षमाहीनतामा होइन, अब क्षमाशीलतामा, स्वस्थ चङ्गामा हामी सबै बढौँ, देशको पनि भलाइ गर्नु छ, हामी आफ्नो एनर्जीहरू एक आपसलाई सिद्ध्यानमा नलगाउँ, म यति भन्न चाहन्छु. धन्यवाद, हस्, थ्याङ्क यू.